नमस्कार न्यूज नेपाल टेलिभिजन को प्रस्तुति कार्यक्रम शैक्षिक बहस में यहाँलाई हार्दिक स्वागत तथा ज्ञान अभिवादन टक्राउन चाहन्छौं। कार्यक्रम शैक्षिक बहस में हामी शिक्षा का विषय में छलफल करने गर्दछौं र हरेक श्रृंखला में हामी शिक्षा का विद्वत व्यक्तित्वहरुसँग छलफल करने क्रम में आज को श्रृंखला में हामीले निम्त्याएका छौं मदरल्यान्ड मावि मासबार पोखरा का निर्देशक एवं पीएन कैंपस का एसोसिएट प्रोफेसर डाक्टर त्रिभुवन शर्मा त्रिभुवन शर्मासँग हामी छलफल गर्ने क्रममा रहेको छौँ। तर यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच अमृतजी। हजुर, यहाँलाई कस्तो छ अहिले? मलाई सबै ठिकै छ, अलिअलि रुगा लाग्छ, घाँटी बसिया छ, अरू सब ठिक छ। शिक्षण पेसामा आफूलाई समर्पित गर्नुभएको धेरै लामो समय भइसकेको छ। यहाँले आफ्नो सुरुवाती दिनदेखि हालसम्मको यो शिक्षण पेसामा लाग्नुभएको आफ्नो करियरलाई कसरी सम्झन चाहनुहुन्छ? म यो सानैदेखि स्वभाव चाहिँ शिक्षक हुने स्वभाव रहेछ भन्ने मलाई लाग्यो। म एसएलसी एक्जाम दिने बित्तिकै सानसानो कक्षाको 6-7 कक्षा 8 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई गणित पढाउने गर्थेँ ट्युसन घरमै बसेर। अनि आइएससी एक्जाम दिएर भ्याएपछि मैले तालबारा स्कुलमा केही समय अध्यापन गरेँ म्याथ र साइन्स। अनि त्यसपछि म नेपाल राष्ट्र ब्याङ्कमा जागिर गर्न सुरु गरेँ। म भित्र शिक्षण पेसाको जुन प्यासन छ त्यो रहेछ भन्ने मलाई लाग्छ। मैले नेपाल राष्ट्र ब्याङ्कको जागिरलाई रिजाइन गरेर अनि फेरि शिक्षण पेसामा फर्केको मान्छे हुँ। म विद्यार्थीहरूसँग एकदमै रमाउने स्वभाव भएको र शिक्षण पेसामा म एकदमै रमाउने मान्छे भएको हुनाले कहिलेकाहीँ भन्ने गरिन्छ नि यो शिक्षण पेसामा लागेर यो भयो त्यो भयो ऊ भयो त्यस्तो रिग्रेट मलाई हुने गर्दैन। मैले भन्छु आई एम भेरी मच इन्जोइङ इन माई प्रोफेसन। जस्तै यहाँले अब यो शिक्षण पेसालाई इन्जोय गरिरहँदाखेरिमा यसलाई केवल आफ्नो पेसा मात्रै बनाउनु भएन बल्कि शिक्षण एउटा संस्था नै खडा गरेर सेवा पनि प्रदान गर्नुभयो। यहाँले आफ्नो संस्था मार्फत सेवा प्रदान गर्नुभएको कति समय भयो? शिक्षण संस्था हामीले स्थापना गरेको 51 सालमा हो। अब अहिले 28 वर्षमा हामी रनिङ छौँ, 27 वर्ष कम्प्लिट गरेर 28औं वर्षमा छौँ। अब यो प्रसङ्ग पनि जोड्दाखेरि रमाइलो लाग्ला। म पिएन क्याम्पसमा भर्खर पढाउन सुरु गरेको थिएँ अनि त्यस बखत मैले मेरो छोराछोरीहरू पढाउनु पर्ने अनि पढाउने बेलामा अब निजी विद्यालयमा पढाएपछि राम्रो हुन्छ भन्ने त्यतिखेरको देखिकै सोचाइ थियो होइन। अनि मैले मेरो बच्चाहरूलाई कुनै एउटा निजी स्कुलमा पढाएँ, पढाउनको लागि पठाएँ। पठाउने बेलामा मलाई एकदमै भित्र छुट्टै खालको इन्ट्युट भयो कि यहाँभन्दा राम्रो क्वालिटीको एजुकेसन त अलि यति धेरै दुःखै गर्नु पर्दैन, सजिलै पनि दिन सकिन्छ होला जस्तो खालको जुन अनुभूति भयो। वास्तवमा मेरो बच्चाहरू जस्तै केही बच्चाहरूको लागि अलिकति क्वालिटी एजुकेसन दिउँ भनेर विद्यालय स्थापना गर्ने सवालमा साथीहरूसँग छलफल भएर सुरु गरियो। अब अहिले पछि त्यो आफै डेभलप हुँदै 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 आएर अहिले अलिकति ठुलो रूपमा यो प्रस्तुत भएको छ। मैले निजी विद्यालय सञ्चालन गर्नु हुनुपर्छ भन्ने उद्देश्य चाहिँ नि क्वालिटी एजुकेसन चाहिँ नि दिन सकिन्छ भन्ने एउटा कन्फिडेन्टको एउटा उपज हो जस्तो मलाई लाग्छ। यहाँको विद्यालयले त्यसो त प्रत्येक वर्ष उत्कृष्ट नतिजाहरू प्रदान गर्दै आएको छ, विद्यार्थीहरूलाई त्यही खालको मुकाममा पुर्याउँदै आएको छ, अभिभावकहरू पनि त्यसरी नै सन्तुष्ट हुनुहुन्छ होला आफ्नो बालबालिका अध्ययन गर्ने एउटा उत्कृष्ट राम्रो विद्यालय पाउँदाखेरिमा। र विद्यार्थीहरूको समग्र यो शैक्षिक विकासको लागि एउटा विद्यालयले कस्तो खालको शैक्षिक माहौल खडा गरिदिनु पर्दो रहेछ अनि मात्रै विद्यार्थीहरू चुस्त दुरुस्त हुँदो रहेछन्, के अनुभव रह्यो यहाँ? मलाई यो एकदमै कठिन प्रश्न सोध्नुभयो वास्तवमा र एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। शिक्षाको सार नै हजुरले अहिले सोधेको प्रश्नमा लुकिया छ जस्तो मलाई लाग्छ। मदरल्यान्ड माविले हो अब रिजल्टको हिसाबले, विद्यार्थीहरूले प्राप्त गरेको उपलब्धिको हिसाबले अनि विद्यार्थीहरू मदरल्यान्ड माविबाट ग्रेजुएट भएर बाहिर गइसकेपछि उनीहरूको प्लेसमेन्टको हिसाबले कस्तो कस्तो युनिभर्सिटीमा कस्तो कस्तो पोजिसनमा कस्तो कस्तो स्कलरसिप प्राप्त गरेर कसरी विद्यार्थीहरू पढिरहेका छन् भन्ने हिसाबले हेर्दाखेरि एक तरिकाले अब्बल दर्जाको विद्यालय भनेर नेपाल सरकारले पुरस्कृत गरेको अवस्था पनि छ, प्रदेश सरकारले पुरस्कृत गरेको अवस्था पनि छ, हाम्रो महानगरपालिकाले हरेक वर्ष पुरस्कृत गरेको अवस्था पनि छ। त्यसले हामीहरूलाई उत्साहित बनाउँछ होइन।
तर एउटा विद्यालयले दिन पर्ने कुरा त त्यति मात्र हो जस्तो मलाई लाग्दैन, धेरै कुराहरू हो अमृत जी हैन। यो विषयमा वास्तवमा लोकल लेभलको गभर्नमेन्टहरू अनि हाम्रो अब एक दिनलाई भनौँ न प्रदेश तहको सरकार अथवा पोलिटिकल पार्टिजहरू अनि सामाजिक सङ्घ संस्थाहरू हामी जस्तै शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले एकदमै गहन ढङ्गले सोच्नुपर्ने समय अब आएको हो कि जस्तो मलाई लाग्छ। विद्यालयले किताब पढाउने र किताबमा भएको कन्टेन्ट अथवा पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यक्रमभित्रको कुरा मात्र पढाउने हो जस्तो मलाई लाग्दैन। मलाई विद्यालय भनेको समुदाय र विद्यालय बिचको एउटा सम्झौता हो, सम्झौता एउटाको एउटा स्वरूप हो, ताकि बच्चा एउटा निश्चित उमेर पछि अनि अर्को निश्चित उमेरसम्मको अवस्थामा रहँदाखेरि सिक्नुपर्ने हरेक पक्षहरू हरेक कुराहरू विद्यालयले सिकाउन सकेको हुनुपर्छ भन्ने मान्यतामा म चाहिँ एकदम दृढ छु। यो मात्र होइन कि पाठ्यक्रमले यो पढाऊ, यो क्रियाकलाप गराऊ, यो गराऊ, त्यो गराऊ, ऊ गराऊ मात्र भनेको छैन, त्यो मात्र होइन, बच्चाले खाने कसरी हो, लाउने कसरी हो भन्ने कुराहरूदेखि लिएर बच्चाले कस्ता कस्ता सिपहरू सिक्नुपर्ने हो, कस्ता कस्ता जीवनसँग सम्बन्धित सिपहरू, लाइफ स्किल्स भन्छौँ नि हामीले, त्यो सिक्नुपर्ने हो, खेल्ने उफ्रनेदेखि लिएर बोल्ने चल्ने स्वभाव आनी बानी कम्युनिकेट गर्ने कुराहरूदेखि लिएर मेरो बच्चा कस्तो भइदिए हुन्थ्यो भन्ने सपना जुन हामी लिन्छौँ नि, त्यो सपनाका हरेक पक्षहरू सिकाउने थलो भनेको विद्यालय हो। विद्यालयलाई त्यसरी एउटा एक्सटेन्सिभ फर्ममा हेरिनुपर्छ, यो यति बजी यति बजीसम्म स्कुल पठायो, यति पिरियड पढायो अनि यो यो कुरा आज होमवर्क भयो, यो चेक गर्यो, भ्यायो, होइन, त्यो उमेरमा विद्यार्थीले सिक्नुपर्ने हरेक कुराहरू विद्यालयले सिकाइदिने, विद्यालयसँग समुदायले अभिभावकले त्यो सम्झौता गर्ने हो खास। अब मैले अहिले भनिरहेको अवस्थाको धेरै सानो अंश मात्रै हामीले विद्यालयमा दिने गरेका छौँ, फेरि यो भनाइको अर्थ यो होइन कि मदरले अनुमति सबै कुरा दिइहाल्छ भनेर, हामी त्यो सम्झौताका साथ त्यो मोडालिटीमा विद्यालय सञ्चालन गर्ने हुने ठाउँमा अझै पुगेका छैनौँ। बिहान 7 बजे उठेपछि विद्यालय के अरे तयारी भएर 8 बजेतिर विद्यालय गयो अनि हजुरको अब 5, 6, 7 कति बजीसम्म बस्ने हो, खेल्ने कुरा नि त्यहीँ गर्छ, सिक्ने कुरा नि त्यहीँ गर्छ, झगडा गर्ने कुरा नि त्यहीँ सिक्छ, मिल्ने कुरा नि त्यहीँ सिक्छ, डुल्न जाने कुरा नि त्यहीँ सिक्छ, त्यस्तो खालको विद्यालय भइदिने हो भने र समुदायले त्यस्तो खालको विद्यालयलाई लगानी गर्ने हो भने अनि हामी शिक्षकहरू पनि इमान्दारीपूर्वक हाम्रो समुदायमा भएका बच्चाहरूलाई त्यस्ता बनाउनको लागि उत्प्रेरित हुने हो र हाम्रो विषयमा समुदायले सोच दिने हो भने बल्ल विद्यालय भने जस्ता। यहाँले एउटा बालकको भनौँ अथवा एउटा विद्यार्थीको समग्र भविष्यको कल्पना गरेर यो जवाब दिइरहनु भएको छ, यसो भनिरहँदाखेरिमा कुनै अभिभावकले आफ्नो बालबच्चाको हात समाउँदै हजुरको स्कुलको गेटमा ल्याएर लो त्रिभुवन सर मैले आजदेखि मेरो बालकलाई तपाईँको गेटभित्र प्रवेश गराएको छु, अब यसको बाँकी जिम्मेवारी र के गर्नुपर्छ यहाँको हातमा रहन्छ भनेर अभिभावकले यहाँलाई जिम्मेवारी सुम्पाउँदाखेरिमा यहाँको मनभित्रखेरि के खालको फिलिङ्सहरू सोच आउँछ? मलाई चाहिँ अहिले मैले भने जस्तै गरेर त्यो बच्चाको ओभरअल डेभलपमेन्टमा विद्यालयको भूमिका भइदिएदेखि हुन्थ्यो भन्ने एकदमै चाहर त लाग्छ, तर त्यो अनुसारको पूर्वाधारहरू, त्यो अनुसारको संरचनाहरू, त्यो अनुसारको हामीले शिक्षकहरूलाई चाहिँ स्कुलिङ गर्ने कुराहरू, एजुकेट गर्ने कुराहरू अनि अभिभावकलाई समाजलाई सिकाउने कुराहरूमा हामी अझै जान सकेका छैनौँ। हाम्रो चाहनाले मात्र भएन, प्राविधिक चाहिँ समस्याहरू पनि छन् अनि म एउटा कुरामा चाहिँ एकदमै आजकल आएर एकदमै त्यो मनभित्र बहुत खेल्छ के भने नि, आज हामीले हाम्रो बच्चालाई पढाउन कक्षामा बसिरहँदा त्यो बच्चाले नै भोलि तपाईँ हाम्रो बुढ्यौलीमा सेवा गर्ने सेवक हो, कतिलो नागरिक बनाउन सकियो, सक्षम नागरिक बनाउन सकियो, साँच्चै जुन विधामा ऊ जान्छ त्यो विधामा इमान्दारीपूर्वक काम गर्ने नागरिक बनाउन सकियो भने तपाईँ हाम्रो बुढ्यौलीमा हामीले राम्रो सेवा प्राप्त गर्नेवाला छौँ, किनकि हामी बुढो हुँदा त तिनै बाबु नानीहरूले हामीलाई सेवा गर्ने हो नि त। यदि हामी आज विद्यार्थीलाई पढाउने बेलामा, सिकाउने बेलामा आफ्नो पेसातिर मात्रै फोकस गयौँ होइन, केन्द्रित भयौँ अनि म यति पिरियड पढाउने हो, यति यो यो चिज पढाउने हो, किताबको यति हिसाब गराइदिने हो, त्यहाँपछि मेरो कुरा सिद्धियो भन्नेतिर गयौँ र बाबुले पढ्न त पढ्यो, सिक्यो, नम्बर नि धेरै ल्यायो होइन, राम्रो प्लेसमेन्ट पनि भयो, तर गतिलो नागरिक भएन भने भोलि पर्सि गएर फेरि दुःख पाउने तपाईँ हामीले नै होइन। त्यो कुरा हरेक शिक्षकले,
हरेक विद्यालयले विद्यालय सञ्चालन गर्ने साथीहरूले अथवा व्यवस्थापन समितिमा बस्ने साथीहरूले बुझ्न आवश्यक छ. आजको विद्यार्थीहरू राम्रो नागरिक हुनेतर्फ उन्मुख भएर शिक्षा प्राप्ति गर्दै छैनन् भने भोलिको हाम्रो बुढेउली धरापमा छ. हामीले पाउने सेवाहरू क्वालिटीका हुँदैनन्. तथापि अभिभावकहरूको अपेक्षा के हुन्छ भने आफ्नो छोराछोरीको मूल्याङ्कन त्यो मार्कसिटमा त्रैमासिक परीक्षा वार्षिक परीक्षा बोर्ड परीक्षाका मार्कसिटमा खै बाबु तैँले के ल्याइस् खै नानी तैँले के ल्याइस् फेरि खै सर हजुरको विद्यालयले पनि मेरा छोराछोरीलाई भन्ने खालको यी प्रश्नहरू अभिभावक त्यतिमै मात्रै सीमित हुनुहुन्छ. अब उहाँहरूलाई के भन्नु उहाँहरू परिवर्तन भइराख्नु भएको छ. हाम्रो जी मैले यो 28 वर्षको दौरानमा मैले देखेको पहिला हजुरले भने जस्तो बाहेक केही पनि सोच्नुहुन्थेन अभिभावकहरूले. अहिलेको अभिभावकहरू धेरै नै कुरा बुझ्ने भइसक्नु भएको छ. मेरो बच्चामा कस्ता कस्ता सिपहरूमा परिवर्तन आयो अनि उसको हाउभाउ बानी व्यवहारमा कसरी परिवर्तन आइराखेको छ. र एकदमै महत्त्वपूर्ण कुरा हामी बच्चाको पक्षबाट सोच्ने हो भने मेरो बच्चामा कन्फिडेन्ट लेभल कति हाई छ. हामी ह्याउ भन्छौँ नि हामी होइन लोकल ठर भाषामा ह्याउ भन्छौँ नि हिम्मत ह्याउ ह्याउ झरेको मान्छेले गरी खान्न भन्छौँ नि हो त्यो हिम्मत त्यो कन्फिडेन्ट लेभल चाहिँ कति हाई छ मेरो बच्चामा भनेर टेस्ट गर्ने प्यारेन्ट्सहरू अहिले हुनुहुन्छ. कति क्रिएटिभ छ भनेर हेर्ने अभिभावकहरू पनि हुनुहुन्छ. पहिलाको जस्तो छैन परिवर्तन भइसकेको छ जस्तो मलाई लाग्छ. होइन भने परिवर्तन भएको छैन अभिभावकहरूले फरक बुझ्नु भएको छ भने फेरि हामी त शिक्षक हौ नि त फेरि अभिभावकहरूलाई कुरा बुझाउने पनि त जिम्मेवारी हाम्रै हो. हामीले उहाँहरूलाई पनि एजुकेट गर्नुपर्छ उहाँहरूलाई पनि कुरा बुझाउनुपर्छ. हामीले कस्तो तपाईँहरूले कस्तो बच्चाको ड्रिम गर्नुपर्छ भन्ने कुरा हामीले पनि सिकाइदिने हो. अब त्यहाँ पनि हामी फेरि चुक्नु भएन बुझ्नु भएको छैन भने त्यो पनि हाम्रो रेस्पोन्सिबिलिटी हो जस्तो मलाई लाग्छ. अब कक्षा कोठाभित्र प्रवेश गरौँ एकछिन. एउटा कक्षा कोठामा 20-30-40 विद्यार्थीहरू होला. उनीहरू सबैलाई उत्तिकै सरल तरिकाले सबैलाई उत्तिकै बुझ्ने गरी रूपान्तरित गर्नको लागि एउटा शिक्षकको भूमिका के हुन्छ. भले ती शिक्षकले जुनसुकै विषय पढाउन् आफ्नै विषय उनी आफैमा एउटा विद्वत रहन्छन् गहन रहन्छन् तथापि आफ्ना ज्ञानहरू विद्यार्थीहरूलाई उनीहरूको लेभलमा बुझाउनको लागि सबै विद्यार्थीहरूले बुझेर म सन्तुष्ट भएँ हामी सबैले बुझौँ भन्ने अपेक्षा राख्ने गरी पढाउनको लागि एउटा शिक्षकमा के भूमिका रहन्छ. हजुर आज यहाँ कार्यक्रम प्रस्तुताको रूपमा रहे पनि हजुर पनि शिक्षक हुनुहुन्छ मलाई सजिलो लाग्छ कुराहरू राख्नलाई. हजुर हामी चाहिँ कक्षामा गएर प्रस्तुत हुँदाखेरि कक्षाबाट बाहिर निस्कनभन्दा अगाडि नै हामीले थाहा पाउँछौँ कि आज मैले जे शिक्षण गरेँ त्यो कति प्रभावकारी रह्यो विद्यार्थीहरूलाई मैले कति परिवर्तन गराउन सकेँ अथवा कति खुसी बनाउन सकेँ कति उत्प्रेरणा जगाउन सकेँ भन्ने कुरा हामीले चाहिँ नि आफूमा आएको मानसिक परिवर्तनबाटै ठ्याक्कै थाहा पाइसकिया हुन्छ होइन. त्यो सन्तुष्टिको लेभल नै चाहिँ नि डिफ्रेन्ट भइसकेका हुन्छ. अब हाम्रो भूमिका भनेको त्यो मेरो दिमागमा भएको जति पनि सूचनाहरू छ त्यो जम्मै ट्रान्सफर गर्ने हो जस्तो मलाई लाग्दैन. हामीले उत्प्रेरणा जगाउने हो त्यो विषयवस्तुमा लाई रसिलो बनाउने हो अनि सिक्नको लागि एकदम लालयित बनाइदिने भूमिका हाम्रो हो. कक्षामा हरेक प्रकारका विद्यार्थीहरू रहन्छन् र अलिकति त्यो विषयवस्तुलाई उजागर गरेर प्रस्तुत गर्ने बित्तिकै राम्रो विद्यार्थीहरूले त्यो मेसो पाइसकेका हुन्छन् र हामीले त्यो जान्ने र नजान्ने विद्यार्थीहरूलाई राम्रोसँग मिक्स गरेर राख्न सकेका छौँ भने तिनै विद्यार्थीहरूको समूह समूहबाट उनीहरूले सिक्नुपर्ने कुराहरू आफ्नै तरिकाले सिकिराखेका हुन्छन् र हरेक शिक्षकको चाहिँ नि जिम्मेवारी भनौँ अथवा कर्तव्य भनौँ महत्त्वपूर्ण कर्तव्य भनेको नै त्यो कक्षामा अलिकति त्यो विषयमा कुन विद्यार्थी कम मोटिभेटेड छ अथवा अलिकति कमजोर छ अथवा त्यो विषयवस्तुको बेसिक कुराहरू थाहा नपाएको छ त्यो विद्यार्थीप्रति हामी केन्द्रित हुन नै पर्छ र उनीहरूको लागि हामीले दिने समय पर्याप्त रूपमा दिन सक्यौँ भने राम्रो विद्यार्थीहरू त आफ्नै तरिकाले सिक्दै गइराखेका हुन्छ. राम्रो विद्यार्थीहरू हामीले धेरै पढाएका हुन्छौँ जस्तो मलाई लाग्दैन. हामीले हाम्रो धेरैभन्दा धेरै समय कमजोर विद्यार्थीलाई नै केन्द्रित गरेका हुन्छौँ ताकि कमजोर विद्यार्थी अलिकति माथि आउने बित्तिकै दुईवटा विद्यार्थीहरूको बिचको ग्याप जुन छ त्यो कम हुने बित्तिकै अटोमेटिकली उनीहरू आफै समूहमा आफ्नै तरिकाले सिक्ने पढ्ने भइराखेका हुन्छन् जस्तो.
अब हाम्रो समाजले धेरै लामो समयदेखि शिक्षण पद्धतिले माथि लान्छन लगाएको कुरा भनेको व्यावहारिक शिक्षा भएन, व्यावहारिक शिक्षा भएन। विशेष गरेर यहाँले के बुझ्नु भएको छ, यो व्यावहारिक शिक्षा भनेको सिकाइको क्रममा व्यावहारिक तरिकाले सिकाउने भन्ने हो, अथवा त्यो ठ्याक्कै हाम्रो व्यावहारिक जीवनमा रूपान्तरण हुनुपर्छ र त्यस कक्षामा सिकेका प्रत्येक कुराहरू यता व्यवहारमा लागू हुनुपर्छ, खास के हो रहेछ? हामीले पहिला सुर पाठ्यक्रम केन्द्रित भएर गयौँ भने ती कुराहरूको समाधान त्यहीबाट आउँछ। पाठ्यक्रम निर्माण गर्ने क्रममै यी विषयवस्तुहरूलाई एड्रेस गरिया हुन्छ। त्यो विषयवस्तु किन पढाउने त भन्दा यो यो कुरामा बच्चाहरूमा परिवर्तन ल्याउनको लागि पढाउने भनेर भनिया हुन्छ। आफ्नै विशिष्ट उद्देश्यहरू हुन्छन्। यो यो पाठ्य सामग्री प्रयोग गरेर यसरी अध्यापन गराएर विद्यार्थीहरूमा यो यो कुरामा परिवर्तन यसरी ल्याउने भनेर जुन भनिया हुन्छ, त्यही अनुसार केन्द्रित भएर गइयो भने त्यो व्यवहारमा ती कुराहरूमा परिवर्तन आउँछ। आएपछि त्यो कुरा उसले आफ्नो जीवनमा प्रयोग गर्छ र जीवनलाई मा उपयोग हुने तरिकाले उसले पढेको क्रियाकलापहरू त्यहाँ सान्दर्भिक भएर गएका हुन्छन्। अब होइन त्यो गरिएन, विषयवस्तुमा मात्र कन्टेन्टमा मात्र सेन्टर्ड भइयो, त्यो कन्टेन्टमा भएको इन्फर्मेसनलाई डेलिभर गरियो, ट्रान्सफर गरियो, अनि बच्चाले त्यो इन्फर्मेसन त लियो तर त्यो कुरा उसले लिएको इन्फर्मेसन जीवनमा कहाँ गएर प्रयोग हुन्छ भन्ने कुरा उसले थाहा पाएन भने शिक्षाको उद्देश्य पनि पुरा भएन, अनि मोटिभेसन पनि हुँदैन। त्यो चिज पढेर मलाई त यस्तो यस्तो कुरामा काम लाग्ने रहेछ, फाइदा हुने रहेछ, ममा यस्तो यस्तो परिवर्तन आउने रहेछ भनेर उसले महसुस गर्यो भने त्यसलाई अलि धेरै मोटिभेसनका साथ उसले सिक्ने प्रयत्न गर्छ। कतै हाम्रो सिकाइमा अघि मैले भने जस्तै पुस्तकमा भएको जुन इन्फर्मेसन्सहरू छ त्यो इन्फर्मेसन कन्टेन्ट त्यसलाई मात्र डेलिभर गर्ने गरिएको र त्यसले उसमा आउने परिवर्तन को जुन उद्देश्य छ त्यो पुरा नभएको जुन हुने गरेका छ नि, त्यो कारणले जीवन उपयोगी भएन भनिने हो एउटा पाटो। अर्को पाटो के हो त भन्दा हामी पढाउँदै जाने क्रममा अलिकति व्यावसायिक शिक्षाहरूलाई पनि समावेश गरिनुपर्छ ताकि उसले त्यो पढेर सिकेको जुन सिप छ त्यो सिपले गरिखानको लागि पनि चाहिँ त्यसलाई टेवा पुगोस् होइन। त्यो उद्देश्यबाट हामीले व्यावसायिक शिक्षालाई लग्यौँ भने जीवन धान्नको लागि उपयोगी हुने भयो, तर हामीले हरेक विषयमा पढाउँदा जे पढाउँछौँ ती सबै विषयमा रहेका विषयवस्तुहरूको विशिष्ट उद्देश्य र त्यसले विद्यार्थीहरूमा ल्याउनु पर्ने परिवर्तनतिर केन्द्रित भएर पढायौँ भने हामीले सिकाएको कुरा चाहिँ जीवन उपयोगी हुन्छ, जीवनको लागि उपयोग हुन्छ। यसको अर्थ हाम्रो शिक्षा आफैमा अव्यवहारिक चाहिँ छैन, व्यावहारिक नै छ होइन, तर अब बच्चाहरूले यसलाई कसरी लिने र शिक्षकले यो सूचनाहरू उनीहरूमा ट्रान्सफर गर्दाखेरिमा उनीहरूलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा यो एउटा अलिकति थोरै क्रिटिकल्ली भन्दाखेरि यसलाई परिमार्जन आवश्यक छ। जस्तो जे उद्देश्य राखिया छ त्यही अनुसार हजुर हामीले चाहिँ कक्षा कोठामा ती क्रियाकलाप गर्न सकिने खालको छ कि छैन स्थिति भन्दा पाठ्यक्रम अलि बढी लोडेड छ त्यो भ्याइने खालको छैन। हाम्रो कक्षा कोठाको स्थिति जुन छ, जुन ब्याकग्राउन्डबाट हाम्रो बच्चाहरू आउँछन्, जुन ब्याकग्राउन्डबाट हाम्रो शिक्षकहरू हुनुहुन्छ, हाम्रो शिक्षकहरूले पाउनुपर्ने तालिमहरू कति पाउनु भएको छ, एक्सपोजर उहाँहरूले कति पाउनु भएको छ, त्यो सबै कुराले हेर्दाखेरि हामीलाई दिएको जिम्मेवारी एकदमै लोडेड छ, त्यसलाई अलिकति परिष्कृत गर्नुपर्नेछ। समय नै छैन, म कुनै विषयवस्तु पढाउँछु, पढाउनुभन्दा अगाडि ब्रेन स्टोर्मिङ गर्नुपर्ने, बच्चाको दिमागमा ती विषयवस्तु खेल्नुपर्ने, कौतूहलता जगाउनुपर्ने, एउटा दुईवटा क्रियाकलाप गराउनुपर्ने, अनि बल्ल विषयवस्तुमा प्रवेश गर्नुपर्ने हो नि त। त्यसरी जाँदाखेरि एउटा शिक्षकको नाताले मैले भोगेको कुरा अनि सबै पाठ्यक्रम हामी कम्प्लिट गर्न सक्छौँ त भन्दा खास सक्दैनौँ कि, एकदमै एक्सपर्ट हुनुपर्छ, एकदमै एक्सपर्ट टिचर भए मात्र नत्र सक्दैन। त्यो कारणले परिमार्जन आवश्यक छ पाठ्यक्रममा होइन, अनि पाठ्यक्रमका आफ्ना कमजोरीहरू आफ्ना ठाउँमा छन्। तर त्यो भन्दैमा हामी पढाउने तरिका चाहिँ नि एकदमै ट्रेडिसनल वेबाट गएको कारणले गर्दा जीवन उपयोगी भएको छैन भन्ने कुरालाई फेरि ढाकछोप गर्न हुँदैन, हामीमा पनि परिवर्तन आवश्यक छ। हामीले त्यसलाई जीवन उपयोगी हुने तरिकाले पाठ्यवस्तुहरू पस्किन
हामीले सकेका छैनौँ त्यो हामी शिक्षकहरूको अझै कमजोरी हो. हामीले हामीलाई अपडेट गर्नुपर्छ, परिमार्जन पनि गर्नुपर्छ. पाठ्यक्रम विकास केन्द्रको साथीहरूले पनि यी कुराहरू सुनिदिनुपर्छ. यही तरिकाले शिक्षण विधि अपनाउने हो भने अहिलेको परिवेश अनुसार अलि बढी हेभी लोडेड नै छ. यसलाई लोड चाहिँ अलिकति कम गर्नुपर्छ, यसलाई अलिकति सरलीकरण गर्ने, लोड कम गर्ने र जीवनमा आवश्यक पर्ने कुराहरू बाहेक अरू कुराहरूलाई लेभल वाइज त्यसलाई अलि तगत गर्ने र केही हदसम्म व्यावसायिक शिक्षाहरूलाई पनि समावेश गरियो भने यो एकदमै आवश्यक छ. म त प्रिन्सिपलले भन्नुहुन्छ भने आठ कक्षापछि मिनिमम 50% स्टुडेन्ट्सहरूले अब व्यावसायिक शिक्षा पढ्ने, 50% स्टुडेन्टले मात्र जुन हामीले अहिले सामान्य अथवा जेनरल एजुकेसन भनेका छौँ त्यो पढ्दा हुन्छ जस्तो लाग्छ. देशको विकासमा शिक्षाले टेवा पुर्याउने हो भने, तर त्यो टेक्निकल स्कुलहरू हामीसँग त्यो सफिसियन्ट छँदै छैनन्, राज्यले लगानी गर्न पनि सकेका छैन. निजी विद्यालयहरूलाई तिमीहरू लगानी गर, तिमीहरूले टेक्निकल स्कुललाई अगाडि बढाऊ भनेर त्यो अनुमति पनि दिएको छैन. त्यही भएर हामी चाहिँ अलिकति भन्न त भन्छौँ होइन, कुरा गर्छौँ, कुरा काट्छौँ, तर धेरै कुराहरू नमिलेको कुराहरू पनि छन् राज्यले सोच्नुपर्ने. दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम शैक्षिक बहस न्युज नेपाल टेलिभिजन हेरिरहनु भएको छ र कार्यक्रम शैक्षिक बहसमा हामीसँग आजको संवादमा हुनुहुन्छ डाक्टर त्रिभुवन शर्मा, मदरल्यान्ड महाविका डिरेक्टर हुनुहुन्छ. उहाँसँगको कुराकानीलाई हामी फेरि केही समयपछि जोड्नेछौँ. यति बेला पालो भएको छ, छोटो कमर्सियल ब्रेकको हामीसँग रहनुहोला. दर्शकबिन, यहाँलाई पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा र हामी कुराकानी गरिराखेका छौँ आजको श्रृङ्खलामा डाक्टर त्रिभुवन शर्मासँग. मदरल्यान्ड मावि बाँसबार पोखराका डिरेक्टर हुनुहुन्छ, त्यसै गरी पिएन क्याम्पस पोखराका एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ. यहाँलाई कार्यक्रममा पुनः स्वागत छ. हामी कुराकानी गरौँ, यहाँ म्याथमेटिक्सको एउटा विज्ञ पनि हुनुहुन्छ, यसैमा यहाँले विद्यावारिधि पनि गरिसक्नु भएको छ. सरल भाषामा भन्नुपर्दाखेरिमा यो गणित अथवा म्याथ विषय यहाँहरू जस्तो विज्ञ मानिसले कसरी परिभाषित गर्नुहुन्छ? गणित विषय भनेको मैले दुईवटा गणित र हिसाब भन्ने दुईवटा टर्मिनोलोजीबाट हेर्छु. हामीले पढाउँदाखेरि हिसाब पढाएको छौँ, गणित पढाएको छैनौँ कि, समस्या त्यो छ. हजुरले पछि पक्का पनि त्यो विषयवस्तुमा नै आउनुहुन्छ. हामीले गणित पढाएको भएदेखि त्यो जीवन उपयोगी बढी हुन्थ्यो, हिसाब पढाएको हुनाले जीवन उपयोगी कम भएको छ, म त्यसरी बुझ्छु. र गणित भनेको त हजुरको जीवनको हरेक क्षणमा, हरेक पक्षमा, हरेक ठाउँमा प्रयोग जानेर नजानेर हुँदै आइराखेको विषयवस्तु हो. र अब टेक्निकल एजुकेसनले देशको विकास चाहिँ टेक्नोलोजीले गर्नुपर्छ भनेर भन्छौँ अहिलेको यो टेक्नोलोजीको युगमा. अनि टेक्नोलोजी चाहिँ नि डिपेन्डेन्ट हुने विषयवस्तु भनेको नै म्याथमेटिक्स हो होइन. म्याथमेटिक्स रहेन भने, म्याथमेटिक्सको विकास भएन भने टेक्नोलोजीको विकास हुँदैन, र टेक्नोलोजीको विकास भएन भने देशको विकास हुँदैन. त्यसैले देशको विकासको लागि गणित शिक्षा अपरिहार्य छ र यसलाई अति संवेदनशील तवरबाट हेरिनु पर्थ्यो, सोचिनु पर्थ्यो, लिनु पर्थ्यो, बुझिनु पर्थ्यो. त्यो तरिकाले कसैले पनि सोचे जस्तो मलाई लाग्दैन. अघि अनौपचारिक रूपमा गफ हुँदा मैले हजुरसँग छुसा राखेका थिएँ. यो गणितलाई खै हाम्रो प्रदेशले, सङ्घीय सरकारले अथवा शिक्षाको फाँट हेर्ने जति पनि रेस्पोन्सिबल पर्सन्सहरू हुनुहुन्छ उहाँले त्यो ढङ्गले हेरे जस्तो मलाई लागेको छैन है. अलिक काली लाग्दो स्थिति आउन सक्ने सम्भावना मैले देखेको छु. र अब जस्तै अब गणित विषयमा बालबालिकाको रुचि पनि अटोमेटिकली कम हुने, बुझाइ पनि यो अलिकति गाह्रो विषय हो, हतपत नबुझिने खालको विषय हो, चनाखी खालको दिमाग चाहिने खालको विषय हो भन्ने खालको एउटा हाउगुजी हाम्रो बालबालिकामा पहिलेदेखि त्यो राखिदिएको अवस्था, र विद्यार्थीहरू कक्षामा रहँदाखेरि पनि यो पिरियड चाहिँ गणितको पिरियड हो, अरू खालको पिरियड जस्तो होइन भन्ने खालको उनीहरू पहिले नतमस्तक हुने खालको वातावरणहरू, यो वातावरण
कसरी प्रभावित हुन गयो र के गणित साँच्चै त्यस्तै हो र अमृतजी यस्तो भयो गणितको विषयमा कुरा गर्दाखेरि भयो के भने केही समय यता अघि मैले पाठ्यक्रमको कुरालाई पनि हजुरसँग थोरै जोडेका थिएँ यो म्याथमेटिक्सको सेक्टरमा काम गर्ने जति पनि हाम्रो विज्ञ साथीहरू हुनुहुन्छ उहाँहरूले यथार्थ धरातलमा गएर कस्तो बच्चाहरू कस्तो कक्षामा आएका हुन्छन् उनीहरूले सिक्नुपर्ने कुरा खास के हो कसरी जोयफुल मेथडबाट त्यो विषयवस्तु सिकाउन सकिन्छ कुन तहमा कति कुरा सिकाउन सकिन्छ र कति सिकाउँदा प्रभावकारी हुन्छ भन्ने कुरालाई हेक्का नै राखिदिनु भएन धेरैभन्दा धेरै कन्टेन्टहरू र धेरैभन्दा धेरै प्रकारका विषयवस्तुहरू विद्यालय शिक्षामा गणितमा थोपर्न सक्यो भने गणितको क्वालिटी हुन्छ भन्नेतर्फ मात्र केन्द्रित हुनुभयो त्यसको उपज आज आएर विद्यार्थीहरूमा अलिकति म्याथमेटिक्स फोबिया भनौँ न जेनरल टर्ममा भन्दाखेरि म्याथमेटिक्स फोबिया चाहिँ देखिया छ यो मैले पनि महसुस गरेको कुरा हो त्यसका दुईवटा पाटाहरू छन् एउटा पाठ्यक्रममा हामी चाहिँ एकदमै हेभी कन्टेन्ट चाहिँ नि त्यहाँ थोपार्दै गयौँ त्यसले गर्दा विद्यार्थीहरूमा यो म्याथमेटिक्सप्रतिको हाउबुझी बढ्दै गयो दोस्रो हामी गणित विषय पढाउने तरिका पनि हाम्रो चाहिँ नि हामीले परिवर्तन गर्नुपर्ने थियो हामी परिवर्तन गर्न सकेनौँ हिसाबै मात्रै गरायौँ त्यो हिसाब गर्ने कुरा मात्र मोनोटोनस भयो होइन विभिन्न प्रकारको क्रियाकलापहरू गराएर त्यो गणित विषय जे पढाइँदैछ त्योसँग सम्बन्धित क्रियाकलापहरू गराउने गरेको भएदेखि त्यो अलिकति इन्ट्रेस्टिङ पनि हुन्थ्यो अनि बच्चाले बुझ्थ्यो कि यो गणित पढेर सिकेपछि त यति कुरा मैले आज घरमा गएर प्रयोग गरेँ अथवा समाजमा प्रयोग गरेँ मेरो जिन्दगीमा प्रयोग हुने रहेछ भन्ने अनुभूति विद्यार्थीले गर्ने थियो एउटा हाम्रो टिचिङ मेथोडोलोजीमा पनि प्रब्लम छ अर्को यो सब्जेक्ट म्याटरको त्यो कन्टेन्ट पनि एकदमै हेभी भयो अनि तेस्रो कुरा के हो भने हामी अलिकति दुःख गर्ने समयमा पढ्यौँ अहिलेको बच्चाहरू अलिकति दुःख गर्न मान्दैनन् होइन अलिक सहज कुराहरू खोज्ने स्वभावको बच्चाहरू अलिकति धेरै छन् ती तिनवटा कारणले गर्दा गाह्रो देखिएको हो तर गणित विषय त आफैमा एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट त्यो त्यसमा त्यो विद्यार्थीहरूले झन्झट मान्नुपर्ने यसमा विद्यार्थीहरूको रुचि र आकर्षणलाई तान्नको लागि जस्तो कि उमेर समूह अनुसारको यो उमेर समूहको बच्चाले यो खालको कुराहरू मात्रै बुझ्छ तहगत रूपमा र यो उमेर समूहका बालबच्चाहरूलाई योभन्दा बढी कन्टेन्टहरू चाहिँदैन भने त्यसरी अलिकति लेभल वाइज बिस्तारै लोड बढाउँदै गएर जति लोड हुनसक्छ बरु युनिभर्सिटी लेभलमा बढाएर यो स्कुलिङ तहसम्म उनीहरूलाई अलिकति लाइट इन्जोय हजुरले भने जस्तै गर्दै र सिक्दै गर्ने खालको गणितलाई त्यसको अभ्यास गर्न सकिन्न एकदमै सकिन्छ आठ कक्षासम्म तपाईँको एकदमै सरल बनाएर लाने मैले बाहिर विदेशमा देखेको कुरा पनि एक्जाम्पल हजुरसँग यहाँ प्रस्तुत गर्न चाहेँ आठ कक्षासम्मको गणित एकदम सरल एकदम जोयफुल टाइपको एकदम सिम्पल होइन कन्सेप्चुअल कुराहरू मात्र विभिन्न क्रियाकलाप गरेर गणितको त्यो सिपहरू गणितको चाहिँ नि बेसिक कुराहरू बच्चाले लिएर गएका हुन्छन् क्लास नाइनबाट माथि गएपछि मैले कस्तो पनि देखेँ भने म एउटा म्याथमेटिक्सको कक्षामा कक्षा अवलोकन गर्नको लागि भनेर गएको थिएँ एउटा विद्यालयमा कक्षा एघारको विद्यार्थी भन् ठानेर म पसेँ तर त्यहाँ दस कक्षाको विद्यार्थी पनि थियो एघारको विद्यार्थी नै थियो बाह्रको विद्यार्थी पनि थियो अनि प्रोफेसरले त्यो क्यालकुलसको क्लास पढाइराख्नु भएको थियो अनि मैले म र प्रिन्सिपल सँगै थियौँ अनि प्रिन्सिपलसँग सुस्तरी सोधेँ यो कुन ग्रेडको कुन क्लासको बच्चाहरू हुन् भन्दा होइन यो म्याथमेटिक्स पेपर 541 हो यसमा क्लास ग्रेड टेनको बच्चाहरू पनि छन् ग्रेड इलेभेनको बच्चाहरू पनि छन् ग्रेड टुवेल्भको बच्चाहरू पनि छन् भन्नुभयो अनि हाउ इज इट पोसिबल भनेर भनेको सबै तहको अब तपाईँ त्यो पेपर चाहिँ नि भोलि गएर म म्याथमेटिक्समा एकदमै राम्रो गर्नु छ भन्ने बच्चाले दसैँ कक्षामा पढ्दो रहेछ ठिक्क म्याथमेटिक्स चाहिने भोलि आफ्नो करियर बनाउँदैछ भने उसले इलेभेनमा गएर पढ्दो रहेछ मलाई म्याथ जस्ट यो यतिवटा पेपर मिनिमम गर्नुपर्ने भनेको यो एउटा पेपर गर्ने हो पछि गएर म म्याथमेटिक्स फिल्डमा जाँदै छैन भन्नेले टुवेल्भमा गएर पढ्दो रहेछ ल्याम चाहिँ हाम्रोमा त्यो सम्भावना छैन है एउटै क्लासमा तिनवटा कक्षाको बच्चाहरू अर्थात् क्लास टेनमा पढ्ने बच्चा पछि गएर म इन्जिनियरिङ फिल्डमा जाने हो भने त्यो 541 म्याथको पेपर उसले
दसमै पढ्छ, एघारमा त्योभन्दा एडभान्स लेभलको पढ्छ, बाह्रमा त्योभन्दा एडभान्स लेभलको पढ्छ. तर जसलाई म्याथमेटिक्सको इन्ट्रेस्ट छैन उसले त्यसलाई टुवेल्भमा पढ्छ, त्यहाँपछि गएर म्याथमेटिक्स रिलेटेड फिल्डमा ऊ जाँदैन. होइन, त्यो अप्सन चाहिँ नि हामीसँग भएन. त्यही भएर नाइनबाट बरु कोर्सलाई अलिकति हेभी बनाएर लाँदा हुन्छ. एटसम्मको हाम्रो करिकुलम चाहिँ एकदमै लोडेड भयो, त्यसलाई मिलाउन सकिन्छ. अब हामीले आफैले विद्यालयमा पनि प्रयत्न गरेका छौँ, एउटा सेक्रेसी हजुरलाई आज भनौँ, हामी हरेक विषयमा पाठ्यक्रम नेपाल सरकारले दिएको पाठ्यक्रम यो हो, तर सबै बच्चाहरू एउटै लेभलको त हुँदैनन्. त्यसो भए यो कक्षामा यो विषयमा मिनिमम लर्निङ एचिभमेन्ट के हो त बच्चाको भन्दा त्यो किटान गरेका छौँ. पाठ्यक्रम एउटा राखेका छौँ, त्यसको मुनि मिनिमम लर्निङ एचिभमेन्ट राखेका छौँ. त्यो मिनिमम लर्निङ एचिभमेन्ट हरेक बच्चाले त्यो एचिभ गरेकै हुनुपर्छ. गरेन भने त्यो शिक्षकको कमजोरी, त्यो शिक्षकको कमजोरी भयो. अनि शिक्षकले पढाउँदा के गर्नुहुन्छ, गभर्मेन्टले दिएको करिकुलमलाई आधार मानेर पढाउनुहुन्छ. तर उहाँ सचेत हुनु पऱ्यो कि यो मिनिमम लर्निङ एचिभमेन्ट चाहिँ हरेक बच्चाले जानेकै हुनुपर्छ. अनि गभर्मेन्टले दिएको करिकुलम त यो हो. राम्रो बच्चाको लागि के त भन्दा, राम्रो बच्चाको लागि म हेरी यति थप कुरा नि फालिदिन्छु, उसले गर्यो भने नि गर्यो, गरेन भने पनि ओके, मैले पढाउने गभर्मेन्टले दिएको करिकुलम हो. तर यो मिनिमम लर्निङ एचिभमेन्ट चाहिँ मेरो हरेक बच्चाले एचिभ गरेकै हुन्छ भन्ने त्यो ग्यारेन्टी उहाँले गर्ने गरी पढाउनुहुन्छ. त्यो प्र्याक्टिस हामीले विद्यालयमा गर्न सक्छौँ. त्यो गऱ्यौँ भने सबैलाई रुचिप्रद बनाएर लान सकिन्छ. यहाँ आफै पनि राइटर हुनुहुन्छ, म्याथमेटिक्सको बुक लेख्नुहुन्छ. यहाँले आफ्नो बुकहरूमा कस्तो खालको सजेसन्सहरू राख्नु भएको छ, प्रब्लमहरू राख्नु भएको छ, र यहाँले विशेष गरेर सिडिसीलाई कुनै त्यस्तो खालको सुझाव दिनु पऱ्यो भने कन्टेन्ट डेभलप गर्दाखेरि यी कुराहरूले ध्यान दियोस्, यस्तो खालको सुझावहरू यहाँको तर्फबाट केही त्यस्तो पहल भएको छ? मैले हजुरलाई अघि भने जस्ता कुराहरू मैले पाठ्यक्रम विकास केन्द्रको साथीहरूसँग रहँदा हरेक पटक राख्छु. र मैले पाठ्यपुस्तक निर्माण गर्ने क्रममा पनि जेनरल स्टुडेन्ट्सहरूले गर्नुपर्ने एक्सर्साइज छुटाइराखेको छु. अनि जसले मलाई म्याथमेटिक्सको अझै एक्टिभिटिज पुगेन, मलाई थप चाहिन्छ भन्यो भने त्यसलाई एडिसनल एक्सर्साइजहरू, एडिसनल क्वेसन्सहरू, एडिसनल कन्टेन्ट्सहरू राखिदिएको छु. अनि मैले बकाइदाले त्यहाँ टिचरहरूलाई ठाउँ ठाउँमा नोटमा पनि भनेको छु, यो यो कुरा चाहिँ सबैलाई सिकाउने होइन, है इन्ट्रेस्टेडले गर्ने हो, सबैलाई यति सिकाए हुन्छ भन्ने कुरा चाहिँ मैले भन्ने गरेको छु. र म अझै पनि म्याथमेटिक्सलाई रुचिप्रद र जीवनोपयोगी बनाउने हो भने मोर एक्टिभिटिज बेसमा लानुपर्छ भन्ने कुरामा म एकदम स्पष्ट छु. अब त्रिभुवन सर, आफैले यसमा विद्यावारी गरिरहँदाखेरिमा यो एउटा जिम्मेवारी यहाँको पनि रहन सक्छ, भावी पिँढीमा र अहिलेकै पुस्तामा पनि यो म्याथमेटिक्सप्रतिको रुचि जगाएर उनीहरूलाई म्याथमेटिक्सतर्फ ल्याउनको लागि. र यहाँले कस्तो देख्नु भएको छ, यसरी म्याथमेटिक्सको रुचि ह्रास हुँदै जाँदाखेरिमा कालान्तरमा अथवा धेरै लामो समय कुर्न नपर्ला, केही समय पश्चात नै कक्षामा प्रवेश गर्ने शिक्षकहरू, म्याथका शिक्षकहरू नपाइने अवस्था पनि हुनसक्छ, कस्तो छ यो प्रोडक्सन म्याथको? यसमा हरेक विद्यालयको व्यवस्थापन समितिले, हाम्रो शिक्षा महाशाखा भयो, शिक्षा मन्त्रालयहरू भए अथवा शिक्षा विभागहरू भए, हरेक ठाउँमा बस्ने जिम्मेवार व्यक्तिहरूले बहुत गहन तरिकाले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हजुरले अहिले भन्नुभयो, एकदम सान्दर्भिक प्रश्न हो यो. अहिलेकै तरिकाबाट गणित शिक्षकहरूको उत्पादनमा जुन तरिकाले घट्दै गइरहेको छ, यही स्पिडमा घट्दै जाने हो भने भोलि हामीले गणित शिक्षकहरू, जसरी अहिले अस्ट्रेलियामा 2000 शिक्षकहरूको अभाव भनेर समाचारमा सुन्यौँ नि, त्यो स्थिति हाम्रो देशमा पनि आउन सक्छ. यसमा अहिलेदेखि त चनाखो हुनुपर्ने स्थिति छ जस्तो मलाई लाग्छ. तर गणित विषय लिएर पढ्ने जो विद्यार्थीहरू हुनुहुन्छ, जो शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा कुरा फेरि म चाहिँ एकदमै, अब यो उहाँहरूलाई थाहा छ तैपनि आज यो सन्दर्भ जोड्न चाहे, गणित विषय नेपालमा मात्र होइन संसारमै गणितको शिक्षकहरूको अभाव छ. म्याथमेटिक्स पढ्ने, अहिले पढ्ने जो स्टुडेन्ट्सहरू हुनुहुन्छ युनिभर्सिटीमा, उहाँहरूलाई यस्तो गोल्डन अपर्च्युनिटी छ कि उहाँहरूले म्याथमेटिक्समा यो ब्याचलर लेभल अथवा मास्टर्स डिग्री कम्प्लिट गर्ने बित्तिकै जब मार्केटमा तुरुन्त जान सक्ने स्थिति छ. अनि नेपालमा पनि त्यसको डिमान्ड छ, इन्टरनेसनल्ली पनि त्यसको डिमान्ड एकदमै राम्रो छ. विदेशी यति धेरै विश्वविद्यालयहरू छन्, त्यहाँका प्रोजेक्टहरूमा गणित क्षेत्रमा काम गर्ने विद्यार्थीहरूको एकदमै अभाव छ. हाम्रो यहाँबाट मास्टर्स डिग्री गर्ने विद्यार्थीहरू जति पनि हुनुहुन्छ अथवा मास्टर्स डिग्री गर्न चाहने विद्यार्थीहरू हुनुहुन्छ,
उहाँहरूले बाहिरको युनिभर्सिटिजहरूमा एप्लाई गर्नुभयो भने त्यहाँ मजाले जब गर्दै पढ्दै गर्न पाउने परिस्थिति एकदम सिर्जना भइसकेको छ. नेपालमा अब यो गणित विषयको चाहिँ नि शिक्षक सेवा आयोगको विज्ञापन हुने बित्तिकै एक दुई महिना यसो तयारी गऱ्यो भने त्यहाँ शिक्षकमा नाम निकाल्न सकिने स्थिति बनिसकेको छ. अब होइन म करारमा अथवा पार्ट टाइममा कहीँ पढाउँछु भन्यो भने गणित विषय पढेको शिक्षक चाहिँ नि बेरोजगार भएर बस्नुपर्ने स्थिति छँदै छैन. यो स्थितिमा गणित विषय पढ्ने जो विद्यार्थी साथीहरू हुन्छ अलिकति मोटिभेटेड हुने, मैले यो दुई वर्ष तिन वर्ष अथवा चार वर्ष अलिकति मिहिनेत गरेर पढेँ भने त मेरो जब ग्यारेन्टी पनि छ, मैले राम्रो जब पाउँछु. अनि मास्टर्स डिग्री गरेर राम्रो ठिक्कै पढाएर बिहान बेलुका राम्रोसँग पढाउन सक्ने शिक्षक हुनुहुन्छ भने एक डेढ लाख रुपियाँको महिनाको कमाउनु अहिले गाह्रो छँदै छैन. इजिली महिनाको एक डेढ लाख रुपियाँ कमाउन सक्नुहुन्छ. अरू विषय पढेर महिनाको एक डेढ लाख रुपियाँ ग्यारेन्टी कमाउन सकिने के कहाँ के छ ल भन्नुहोस् त. यो भनिरहँदा अब जस्तो यहाँहरूको एउटा लडाइँ रहेको थियो एघार बाह्रमा अनिवार्य रूपमा म्याथमेटिक्सलाई इन्ट्रोड्युस गर्नुपर्छ, तर पनि अन्तिममा गएर सरकारले यसलाई एड्रेस गरेन होइन. यसमा के भन्नुहुन्छ कि म्याथमेटिक्सको यति धेरै उपयोगिता छ, यसको यति धेरै आवश्यकता छ, त्यस्तै गरेर म्यान पावरको त्यत्तिकै कमी छ, एघारमा पनि त्यत्तिकै सरलीकरण गरेर म्याथ इन्ट्रोड्युस गर्न पाएको भएदेखि यसमा रुचि अलि बढी बढ्थ्यो होला, भविष्यमा गएर युनिभर्सिटीमा म्याथको प्रोडक्सन अलिकति बढ्थ्यो होला. यहाँहरूको अनुरोध के कारणले फेल खायो? अब यो त्यही त हामीले भन्दाखेरि हाम्रो लागि भने जस्तो तरिकाले बुझियो, वास्तवमा त्यो होइन. अब नौदेखि बाह्रसम्मको माभि संरचना भनिसकेपछि नौ र दसमा कम्पलसरी म्याथमेटिक्स पढेको विद्यार्थी एघार र बाह्रमा नि कम्पलसरी म्याथ पढ्नुपर्ने हो, नत्र त्यो संरचना त्यो स्ट्रक्चर नै मिलेन कि होइन, त्यो बिग्रियो. अब त्यो कुराको कारण हिसाबले पनि हामीले म्याथमेटिक्स चाहिँ चाहिन्थ्यो भन्यो. दोस्रो कुरा, जुनसुकै फिल्डमा गए तापनि आखिरीमा चाहिँ गणित बिना कुनै पनि विषय चाहिने को अनुसन्धान त रोकिहाल्यो. तपाईँ रिसर्चतिर जानुहुन्छ भने म्याथमेटिक्स टुल टुल्सहरू युज नगरिकन त्यो रिसर्च नै कम्प्लिट हुँदैन. झन् अहिलेको अनुसन्धानहरूमा त म्याथमेटिकल टुल्सहरू एकदमै आवश्यक नै परिहाल्छ. जुन विधामा जुन विषयमा जाँदा पनि म्याथमेटिक्स चाहिने ब्याचलर लेभलमा गएर पढ्दाखेरि, अब एघार र बाह्रमा कम्पलसरी म्याथ पढेन भने दससम्म उसले पढेको म्याथ बिर्सिसकेको हुन्छ. अब युनिभर्सिटीमा गएर अरू जुनसुकै विषय पढ्दा नि म्याथमेटिक्सको पार्ट चाहिँ हुन्छ, अनि त्यो पार्टमा विद्यार्थी चाहिँ नि कमजोर भएर अनि त्यत्तिकै अपाङ्ग भएर बस्नुपर्ने परिस्थिति सिर्जना एभोइड गर्दै जान्छ. त्यो पेपर नै पास गर्न सक्दैन. जस्तो इकोनोमिक्स पढ्ने विद्यार्थीले त्यो क्वान्टिटेटिभ म्याथमेटिक्स भयो तपाईँ चाहिँ नि पास गर्नै सक्दैन, इको म्याथ चाहिँ उसले पास गर्नै सक्दैन र त्यत्तिकै छोडिदिन्छ. त्यस्तो उदाहरणहरू थुप्रै छन् भने एघार र बाह्रमा पनि कम्पलसरी म्याथ राख्न सकेको भए बरु म्याथलाई थोरै मोडिफाई गर्ने, नौ दसमा आइन्जेलसम्म जुन अलिक कम्प्लिकेटेड भए पनि छ त्यसलाई व्यवहारिक हुने अथवा कमर्सियल म्याथमेटिक्स हुन्छ, इकोनोमिक्स म्याथमेटिक्स हुन्छ, साइन्सतिरको म्याथमेटिक्स हुन्छ, त्यो अप्लाइड म्याथलाई चाहिँ अलिकति राखेर एघार बाह्रको सिलेबस बनाएर दिन पाएको भएदेखि त्यसले भोलि अलिकति लजिकल मान्छे तयार गर्थ्यो, अलिकति एनालिटिकल बनाउँथ्यो जुनसुकै विषयमा भए पनि. व्यवहारमा त्यो विषय प्रयोग गर्ने बेलामा उसले प्रयोग गर्ने र अरूले प्रयोग गर्ने तरिका फरक हुन्थ्यो जस्तो मलाई लाग्छ. अब यो हामीले बुझेको कुरा भन्ने हो. अब यो भनौँ न पोलिसी मेकिङमा बस्ने साथीहरूले मनन गरिदिनु होला भने हामीले भनेको चाहिँ साह्रै रह्यो. हामी कार्यक्रमको एकदमै अन्तमा छौँ. अन्तमा जस्तै कि अब सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टर नेपाल सरकारलाई विशेष गरेर शिक्षालाई यसरी समन्वित बनाउनुपर्छ भन्ने सवालमा के सुझाव दिन चाहन्छु? म त मैले सुरुमा बोलेको कुरा नै भन्न चाहन्छु, राज्यले अलि राम्रोसँग सोचोस्, बच्चालाईको समग्र विकास नै विद्यालयबाट हुनुपर्छ. त्यस्तो खालको सिलेबस, त्यस्तो खालको एक्टिभिटिजहरू, त्यस्तो खालको व्यवस्थापन, ती सबै कुराहरू मिलाइदियोस् ताकि बच्चा विद्यालयभित्र छिरिसकेपछि त्यो कक्षा गएर पढ्ने मात्र होइन, जम्मै कुरा त्यहीँ सिक्नुपर्छ. फुटबल खेल्न त्यहीँ सिक्नुपर्छ, भलिबल खेल्न त्यहीँ सिक्नुपर्छ. अनि प्यारेन्ट्सले आफ्नो जो हप्ता 40 घन्टा काम गर्ने काम गरिसकेपछि बाँकी रहेको समय उहाँहरूले बच्चाको बारेमा सोच्न नपरोस्, सोच्नुपर्ने कुरा जति जम्मै विद्यालयले सोचिदियोस्, बरु विद्यालयलाई सहयोग गर्ने एउटा सिस्टम बनाऊँ. अब प्राइभेट स्कुलमा प्यारेन्ट्सहरूले सपोर्ट गर्नुहुन्छ, लोकल गभर्मेन्टले पनि सपोर्ट गरिदिँदा हुन्छ, यस्ता यस्ता प्रोग्रामको लागि हामी यसरी सहयोग गर्छौँ भनेर. कम्युनिटी स्कुलहरूमा त सबै गभर्मेन्टले नै फन्डिङ गर्नु पऱ्यो, फन्ड बढाउँ बरु
त्यो विद्यालयभित्र छिरिसकेपछि त्यो सबै डेभलप हुने खालको एउटा परिवेश सिर्जना गरौँ र शिक्षकहरूलाई साँच्चैको शिक्षक हुने वातावरण सिर्जना गरौँ. सामुदायिक विद्यालयभित्र छिर्दाखेरि अलिकति हाम्रो मन कटक्क खान्छ, किन भन्दा तपाईँको लगभग 65-70% त्यो स्थान ओगटेको सामुदायिक विद्यालयको स्थिति चाहिँ अलिकति कमजोरै देख्छौँ हामीले. आखिरी म विद्यानाथ कोइराला सरसँग सहमत छु, गऱ्यो भने शिक्षकले गर्छ भन्ने मलाई पनि लाग्छ. एउटा हेडमास्टर अनि शिक्षक ले गर्छु भनेर इच्छाशक्ति राख्यो भने शिक्षामा आमूल परिवर्तन सम्भव छ. थ्याङ्क यू सर, सरको यो समय अनि यो सूचनाहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद. न्युज नेपाल र अनि अमृतजीप्रति म एकदम आभारी छु, मेरा कुराहरू यहाँ व्यक्त गर्ने मौका दिनुभयो. थ्याङ्क यू. हस्, नमस्कार. आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम शैक्षिक बहसको यो श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ डाक्टर त्रिभुवन शर्मासँग र विशेष गरेर म्याथमेटिक्स गणित विषयलाई कसरी सरलीकरण गरेर पढाउन सकिन्छ विद्यार्थीहरूलाई भन्ने विषयमा र यसको उपयोगिताका बारेमा पनि समग्र छलफल गऱ्यौँ र यसका साथै आजको श्रृङ्खलाबाट हामी बिदा माग्ने क्रममा रहेको छौँ. अर्को श्रृङ्खलामा नयाँ विद्वत व्यक्तित्वसँग हामी छलफल गर्नेछौँ. त्यतिन्जेलसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्. न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.